सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज म यो रोस्टममा उभिँदै गर्दा म सम्झिन चाहन्छु विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराति सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर के हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा 1 अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो, तर आज 1 अमेरिकन डलर बराबर 129 रुपैयाँ 83 पैसा छ। यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। 1 वर्षमा विदेशी नेपालीको सङ्ख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 6,28,503 जनाले स्वयं स्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,08,33 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्। जानकारी नभएका त कति हो कति। कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल आज रोजीरोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन। सभामुख महोदय, हिजो यही संसदको रोस्टमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय ज्यूहरूले भन्नुभयो संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ। सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ। यही कुर्सी र पदका लागि हजारौँ नागरिकले अकालमा ज्यान गुमाए, हजारौँ नागरिक घाइते भए, अझै हजारौँ बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारबाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रो र हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ। सभामुख महोदय, त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने, यो कहिलेसम्म? सभामुख महोदय, मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारबाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको, राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुँदैन भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन। सभामुख महोदय, र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदवार माननीय इन्दिरा राणा मगरज्यूलाई
म र मेरो पार्टी रापरपाको तर्फबाट समर्थन गर्दछु। अबको 5 वर्षपछि फेरि यही सदनभित्र उभिँदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस्, अवस्था पनि परिवर्तन होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, अस्ति मात्रै पोखरामा यति एयरलाइन्सबाट दुर्घटनामा मृत्यु हुने सबै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज पनि हामी नेपाली आकाशमा 1949 मा पहिलोपटक हवाई जहाज उड्यो। यो 74 वर्षको इतिहासमा 86 वटा दुर्घटना भए, झन्डै 800 जना भन्दा बढी नागरिकको ज्यान अकालमा गयो। तर हरेक पटक कमिटीहरू गठन हुन्छन्। ती कमिटीहरूमा मानवीय त्रुटि भन्ने मात्र देखाइन्छ। म आज सदनमा सक्षम र यो सरकार सक्षम एउटा पेश गर्न चाहन्छु र यसरी मानवीय त्रुटि भनेर हवाई जहाज कम्पनीका त्रुटिहरूलाई नलुकाइदिन हुन म आजको सरकारलाई र यहाँको सदनबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। त्यहाँ प्राविधिक त्रुटिले मान्छेको ज्यान पनि गएको छ। त्यो भएको कारणले गर्दा आज यो सम्मानित सदनको अगाडि उभिँदै गर्दा मलाई भोट हालेर जुम्लाबाट यहाँ प्रतिनिधित्व गरेर जिताउनु हुने मेरा कुलदेवता मस्टो चन्द्रनाथ र भैरवनाथ र मेरा ईश्वरहरू प्रिय मतदाताहरूलाई सम्झिन चाहन्छु। र अर्को एउटा कुरा, म यो आजको सदनमा उपस्थित भइरहँदा हामीले एउटा संविधान बनायौँ। कस्तो संविधान बनायौँ भने यो संविधानलाई सुनैको अक्षरले चाँदीको किताबमा लेखे पनि यो संविधान यदि जनताको जनजीवनमा लागू हुँदैन भने यो संविधानको काम छैन। तर आज यो संविधान यही भइरहेको छ। आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएनन्। आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइड बडी यानसेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा पगिल्ला सभामुखले कुरा उठाए कि उठाएनन्, यो विषयवस्तु बनेको छ। र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। सरकार प्रमुखहरू, सरकारका नेतृत्वहरू, माननीय सदस्यहरू, आज हामीले लगाएको कोट, आज त्यो कोटको माथिको यो यो तपाईँको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ। किनकि आज हामी जस्ता युवाहरू खाडीमा तडपिएर बसेको अवस्था छ। सरकारमाथि सरकार बनिरहेका छन्, सदनमाथि सदन छलफल भइरहेका छन्, तर आज कसैले त्यसको गहिरो निर्णय गरेको छ। आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। त्यो भएको कारणले गर्दा यहाँभन्दा अगाडि पनि म अनुरोध र अपिल गर्न चाहन्छु, राजनीतिका लागि जीवन होइन, जीवनका लागि राजनीति गर्न आवश्यक छ। यो कुरा सबैले महसुस गर्न आवश्यक छ। र अर्को एउटा कुरो, हामीले यहाँभन्दा अगाडि पटक पटक भोग्यौँ, सामाजिक सञ्जालमा हेऱ्यौँ, हामीले टेलिभिजन पत्र पत्रिकामा पढ्यौँ, कहिले सदनमा ब्रिफकेस खोसाखोस भएको छ, कहिले संसदमा तपाईँको त्यस्ता मुद्दाहरू आएका छन् सरकार पक्ष र प्रतिपक्ष भनेर सभामुखहरू आफूले चयन गरेको र सरकारको पक्ष छ भने चुप लाएर मौन भएर बस्ने, प्रतिपक्षले जस्ता राम्रा कुरा ल्याए पनि त्यसलाई अवज्ञा गर्ने किसिमका प्रवृत्ति हाम्रा आँखाले देखेका छन्। त्यही भएर म अहिलेको यो सदनबाट र अब बन्ने जो पनि सभामुखबाट हामी यो अपेक्षा गर्दैनौँ। किनकि अब बन्ने सभामुखले सबैको प्रतीक्षा गर्नुहुनेछ, सबैका कुराहरू सुन्नुहुनेछ। र आज पनि हामीले कस्तो किसिमको कानुन बनाएका छौँ, यो कानुन बनाउने थलो भएको कारणले गर्छु। 1 करोडमा ठेक्का हुन्छ, 72% बिलोमा ठेक्काहरू लगेर तपाईँको आज सडक अल्पत्र पारिन्छ। कि आज हामीले यी सार्वजनिक खरिद ऐनहरू नयाँ बनाउनु पर्ने आवश्यक छ कि छैन? आज हामीले विदेश नीति, एउटा देशको राजदूत हाम्रो देशको प्रधानमन्त्रीका अगाडि फर्गौडी हालेर बस्छ। ल आज त्यस्तो किसिमको हामीले विदेश नीति, परराष्ट्र नीति बनाउन आवश्यक छ या छैन हाम्रो देशलाई? त्यसका लागि सदनमा छलफल हुन आवश्यक छ। त्यो छलफलका लागि आशा लाग्दा, भरोसा लाग्दा र सबै संसद र सरकार पक्षको मात्र होइन, प्रतिपक्षको कुरालाई पनि सुन्न सक्ने किसिमको सभामुखको आवश्यकता हुन्छ। त्यो आवश्यकताका लागि मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट देवराज घिमिरेलाई हामीले समर्थन गर्छौँ र अन्य माननीयज्यूहरूलाई पनि मतदान गरिदिनका लागि अपिल पनि गर्न चाहन्छु। र यति भन्दा भन्दै र अब आउने संसदमा, अब आउने जसरी पनि यो सम्मानित सभामुखको यो जुन पदमा हामीले यहाँभन्दा अगाडिका जस्ता त्यस्ता किसिमका काण्डहरू भोग्न नपरोस्, त्यो किसिमकाहरू सहमति हुन नपरोस्, प्रतिपक्षका कुरा पनि सुनियोस्, सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईँको धारणा नगरियोस्। हामी आज यो सदनमा उभिँदै गर्दा
आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन्। अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ। 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, एउटा कथन छ नेपाली समाजमा, हामीले गीत सुन्ने गर्छौँ, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा। यो गीत मात्र होइन, अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ। हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ, यहाँ तपाईँको फास्ट ट्र्याकको कुरा गरिन्छ, तर कर्णाली राजमार्ग 2063 साल चैत 30 गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ। यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा 1 रुपैयाँ 10 पैसा कौडीको बजेट पनि हालिएको छैन। तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन। आज यही कर्णाली राजमार्गमा 2066 देखि 2067 सालबाट आजसम्म 197 जनाको मृत्यु भएको छ। 432 वटा दुर्घटना भएका छन्। 800 जना भन्दा नागरिकको ज्यान आज तपाईको अहिले पनि घाइते अवस्थामा छ, उहाँहरूको ज्यान जोखिम छ। यतातिर राज्यले हेरेको छ कि छैन? अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईको भौतिक तथा पूर्वाधार मन्त्रालयमा 1,61,65 करोडको बजेट भइरहँदाखेरि कर्णाली राजमार्गका लागि 1 करोड रुपैयाँ छुटाइएको छैन। भन्न सक्नुपर्छ, समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ। होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन, यो कुराको अवगत अब गराउनुपर्ने आवश्यकता छ। र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु। 16 अगस्त 2021 मा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो। तर आज मेरो जुम्ला कर्णाली जुम्लाको 2029 सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र 2029 सालभन्दा अहिलेसम्म 3 पटक व्यवस्था फेरिए, तर हामी जुम्लीको अवस्था जहाँको त्यही छ। तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी। र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ, किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ। अहिले पनि विमानस्थलमा 23 अर्बको बजेट छ। यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ, अहिले प्लेन पनि उड्दैनन्। 54 वटा विमानस्थल मध्ये झन्डै तपाईँहरूको अहिले कति छ, 34 वटा मात्र विमानस्थल सञ्चालनमा छन्। तर जुम्लाको 29 सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा। 1 करोड रुपैयाँ पनि छुटाइँदैन। अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म आज अर्को एउटा कुरा गर्न गइरहेको छु। शिक्षाको कुरा गरिन्छ यहाँ। त्यति ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा। म आज दावाका साथ भन्न चाहन्छु, सम्माननीय माननीयज्यूका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ। अबदेखि आजबाट नीति लागू गरौँ, तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छन्। आज तपाईँको उपचारको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ। आज कति छ? आज हरेक माननीयज्यूहरूको विदेशमा उपचार होइन, नेपालमा उपचार गराउँ। हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ। यही सदनबाट तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ, होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन। अहिले मात्रै शिक्षामा 1,96,38 करोडको बजेट छ। तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा एकछिन पुगिदिनुहोस्, त्यहाँका शिक्षकहरू राजनीतिक बाहेकहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ। अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने, अनि ठुल्ठुला स्कुल र राता बङ्गला स्कुलहरूमा तपाईँको पढ्ने, अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन। यहीँबाट नीति बन्नुपर्छ। हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ, प्राइभेटमा होइन। तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ। र अर्को एउटा कुरा, हामीले कर किन तिर्ने? केका लागि कर तिर्ने जनताले हामीलाई? तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक 1 वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ।
र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डा खुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने, जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। र यति भन्दै म 2-4 वटा कुराको जवाफ दिन चाहन्छु। अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो, के यो देश अरू जनताको होइन? अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन, धनको अनुदान भन्दा मनको अनुदान खतरनाक हुन्छ। धनको अनुदान त तिर्न सकिन्छ, मनको अनुदान तिर्न सकिँदैन। त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा, जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो, हत्या र हिंसालाई राजनीतिकरण गर्ने जुन परम्परा छ त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ, विधिको शासन छैन। अब यो हुनेवाला छैन, त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै सम्माननीय सभामुख उपसभामुखले जसरी अहिले निर्वाचनबाट आउनुभएको छ, तपाईँको कार्यकाल सफल रहोस्। तपाईँहरूलाई सफल पार्नका लागि हाम्रो पार्टी र म व्यक्तिगत तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी हरदम तयार हुनेछ। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद। पन्त र माननीय सदस्य शक्ति बस्नेतजीले उठाउनु भएको कुरा, उहाँलाई नेपालको संविधान 2072 बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? र अर्को कुरा, नेपालको संविधान 2072 को 274 नम्बरमा भनिएको छ, यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन, गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। त्यो भावनाले। र अर्को धर्मको कुरा रह्यो, उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो। माता सीता कुन देशको नागरिक हो? यही नेपाल हो। आज 32 कोटी देवताहरू कहाँ हुन्? यही नेपाल हो। आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन्। यो कुरा बुझ्न आवश्यक छ। र अर्को, उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो, र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ, यहाँ हुँदैन। त्यो भावनाले सभामुखज्यू यो कुरा तत्काल फिर्ता लग्यो। मेरो आपत्ति छ। नियम आपत्ति बस्नुहोस्। समय 6 मिनट। सम्माननीय सभामुख महोदय, चुनावको समयमा हामीले भोट माग्दै गर्दा र जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। र यो संसदमा आएर, सदनमा आएर यहाँ जसरी तपाईँले हामीले समय बर्बाद गरिरहेछौँ, यो बर्बादका लागि हालेका होइनन्। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीलाई भोट मात्र हालेका होइनन्, आफ्नो भविष्यलाई, आफ्नो आउने पुस्ताको भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। आज प्रजातन्त्र आएको झन्डै 72 वर्ष भएछ। यो 72 वर्षको पिरियडमा झन्डै 4 वटा व्यवस्था फेरिए। यो कुर्सीको रङ फेरियो, त्यो रोस्टमको रङ फेरियो, यहाँ व्यक्ति फेरिए, तर प्रवृत्ति उहिरह्यो। हिजो भारत र बङ्गलादेशबाट हामीले मजदुर आयात गर्थ्यौँ। आज एक रोटी खानका लागि र एक सरो कपडा ढाक्नका लागि नेपालीहरू विदेश जानुपर्ने परम्परा बसेको छ। अझै हामीले यहाँ रोस्टम र सदनमा बसेर ठुलो कुरा गर्न सुहाउँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। आज व्यापारीले व्यापार गर्न पाएको छैन, आज किसानले खेती गर्न पाएको छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, बिरामीले गुणस्तरीय उपचार पाएको छैन। अझै हामी सिद्धान्त र नयाँ क्रान्तिका कुरा गरिरहेका छौँ। सत्ता र कुर्सीको लडाइँमा रुमलिरहेका छौँ। हाम्रो ध्यान कतातिर जाँदैछ सभामुख महोदय? र अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरू विदेशिनु परेको छ। हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, तर आज नाकाबन्दी गरेपछि हामी भोकै मर्ने डर हुन्छ सभामुख महोदय। त्यति मात्र होइन, कुनै समयमा एसियाकै सबभन्दा ठुला कहलिएका 44 वटा उद्योग आज कहाँ गए? यो अब खोजीको विषयवस्तु बनेको छ सभामुख महोदय।
कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भत्री यात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे। तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय? यो आज हामी खोजिरहेका छौँ। र साथसाथै अहिले मात्रै बैङ्क तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय, जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन्। इलामका प्रेम प्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए। नेपाल सरकारले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो। जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो। जीवन सहजताका लागि अनेकौँ कोसिस गर्दा गर्दै विषम परिस्थिति, कमजोर आर्थिक नीति, नियम, भ्रष्टाचार युक्त राज्य संयन्त्र, व्यापार व्यवसायमा कालोबजारीकरण, व्यापारीको ब्याज दरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन्। आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा त्रुटिपूर्ण राज्य प्रणालीको हात छ। यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ। होइन भने अझै प्रेम प्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन्। यहाँ हजारौँले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछन् सभामुख महोदय। र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु। हजारौँ किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ। यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17 अर्ब 80 लाख 90 हजार र यो वर्षको यो 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँ हरियो तरकारी आयात गरिएको छ। विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ। तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुवाइन्छ। नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्। तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ सभामुख महोदय। म एउटा तपाईँलाई कथन सुनाउन चाहन्छु सभामुख महोदय। सरकार आफै भन्छ बर्ड फ्लू भयो, हामी तपाईँले पारेका कुखुरा मारौँ भन्छ, मार्छ। कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ, तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ। तर आज न त क्षतिपूर्ति दिन्छ। आज 279 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईँको मन्त्रालय पनि धाएका छन्। 279 जना किसान सडकमा आएर बाध्य छन्, रोइरहेका छन्, कराइरहेका छन्। ब्याङ्कको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ। त्यही भएर सभामुख महोदय म आग्रह गर्न चाहन्छु, यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य महानुभावज्यूहरूलाई यो भाषणबाजी गर्न छोडिदिउँ। मुलुक बनाउनु छ, देश बनाउनु छ। त्यसका लागि छोडिदिउँ। हामी को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, को राजावादी हो। आज यीभन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेम प्रसाद आचार्यहरू जलिरहेका छन्। आज लाखौँ महेशहरू खाडीमा तडफिरहेका छन्। आज लाखौँ व्यवसायीहरू अनाधिकृत बैङ्कको ब्याज तिर्न नसकेर घरबारविहीन भएका छन्। यसलाई रोकौँ। नयाँ नेपालको निर्माण यहीँबाट हुन्छ, कुनै वाद र सिद्धान्तबाट होइन। हस्, धन्यवाद सभामुख महोदय।